समेश्वर मन्दिर एवं पुराण कमिटीद्वारा प्रति वर्ष यस धारामा उहाँको अथक प्रयास र भगवानको महती अनुकम्पाद्वारा यहाँ भगवानका अत्यन्त मिठा मिठा कथाहरू श्रवण गराउने भगवानको आशीर्वाद र समितिको अथक प्रयासद्वारा हामीलाई अवसर मिलिरहेको छ र यस वर्ष पनि उनी भगवानको कृपा र समितिको प्रयासद्वारा हामीलाई भविष्य महापुराणभित्र भएका अत्यन्त पावन र पवित्र कथाहरू श्रवण गर्ने मौका दिनुभयो। तसर्थ अब हामी आज सर्वप्रथम कलश यात्राको निम्ति उपस्थित छौँ र हाम्रो मुख्य अतिथि एवं न्यासीहरू यहाँ उपस्थित भइसक्नु भएको छ र केही शब्द म समितिका सभापतिजीलाई बोलिदिने अनुरोध गर्दछु। अब हाम्रो कलश यात्रा सुरु हुन गइरहेको छ र कलश यात्रामा हामीहरूको अतिथिहरूलाई निमन्त्रणा गरेको थियौँ र आजको मुख्य अतिथि श्री सूर्यमणि राई, विशिष्ट अतिथि गोरुबथान सोमबारी बजार निवासी श्री निमा तामाङ, साथै श्री असीम राई, श्री काशीराम प्रधान पधार्नु भइसकेको छ। समस्त विघ्न बाधा निवारणम कुरु कुरु नमो नमः ओम पुटेली बाधा भले विघ्न भगवान की जय। राजनीलाई अब कंसीलाई दिनुहोला हस्तबाहुलीमा सबैले यो रिबन छेदन गर्दा ताली बजाइदिने उहाँको हातमा कान्छी दिएर ओम तदेव लग्नम सुदिनम तदेव तारावलम चन्द्रबलम तदेव विद्यावलम देवबलम तदेव लक्ष्मीपते ते गृहं स्मरामि। भले गणेश भगवान की, सद्गुरु महाराज की, व्यासी महाराज की, श्री भविष्य महापुराण की, सप्ताह ध्यान यज्ञ की, सोमेश्वर भगवान की, दुक्तेश्वर भगवान की, चेल मैया की, टिष्टा मैया की, जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम। सर्वप्रथम गोरुबथान वेब च्यानल हेरिरहनु भएका सबै भक्तजनहरूलाई राधे राधे। विशेष सोमेश्वर मन्दिर साथै पुराण समितिद्वारा जुन हामीहरूले आज 1 मई 2024 सुरु गर्न गइरहेको जुन चाहिँ भविष्य महापुराण सप्ताह ज्ञान यज्ञ आजदेखि सुरु गर्न गइरहेको छ र सर्वप्रथम आज हामीहरूले जुन प्रकारको नियममा गर्नुपर्ने थियो त्यो स्टार्ट गर्दाखेरि हामीहरूले कलश यात्राबाट सुरु गऱ्यौँ अनि कलश यात्रा सुरु गरे पश्चात हामीहरूले यसलाई फेरि जुन चाहिँ चेल नदीबाट जल उठाएर हामीहरू फेरि फर्केर आएर हामीहरू मण्डपमा आएर हामीहरूले यसलाई विश्राम गरिलियौँ। साथै आज यस कलश यात्राको उद्घाटनमा हाम्रा यहाँ गोरुबथान पञ्चायत समितिका चेयरम्यान श्री सूर्यमणि राई, साथै गोरुबथान ग्राम पञ्चायत प्रधान ग्राम एक
ग्राम पञ्चायत प्रधान श्री निमा तामाङद्वारा यस कलश यात्रा अथवा यो जुन चाहिँ महापुराण छ यसलाई उद्घाटन गरिदिनु भयो। अनि हामीले जुन यो आजको जुन चाहिँ यो भविष्य महापुराण आजदेखि सुरु गर्न लगिरहेको छ, एक तारिक आज यो कलश यात्रा भयो, भोलिदेखि कथा स्टार्ट हुनेछ। भोलिदेखि 2 तारिकदेखि 8 तारिकसम्म कथा सकिनेछ अनि अन्तमा 9 तारिक गएर यसलाई विसर्जन गर्नेछौँ। अनि यस कथामा 2017 सालमा जुन प्रकारले हामीले स्टार्ट गरेको थियौँ सोमेश्वर मन्दिर प्राङ्गणमा, जति बेला हामीहरूले पहिलो कथावाचक अथवा व्यासजी आचार्य आशुतोष खनालज्यूलाई ल्याउनु भएको थियो, यसपालि पनि हामीहरूले आचार्य आशुतोष खनाललाई नै ल्याएको छौँ। झाँकीको निम्ति सामसिङबाट अनिमेष प्रधान आउनुभएको छ। र यसरी हामीहरूले यसलाई यो जुन भविष्य महापुराण छ यसलाई हामीहरू 9 तारिक विसर्जन गर्ने हाम्रो कमिटीको पक्षबाट सल्लाह गरेको छौँ। 1 तारिकदेखि जुन चाहिँ स्टार्ट गरेको थियौँ, 1 तारिकदेखि 8 तारिकसम्म जुन चाहिँ 7 दिनको पुराण भइरहेको छ, वास्तविक यो 7 दिनको पुराण हो, तर 1 तारिक कलश यात्रा भएर अनि 9 तारिक विसर्जन गर्दाखेरि यसलाई 9 दिनको कार्यक्रम राखेका छौँ। र यसमा हाम्रा बजारभित्र अनि बाहिरका जति पनि भण्डारादाताहरू छन् उहाँहरूले यस पुराणको निम्ति भण्डाराको निम्ति आयोजन गरिदिएको छ। र तपाईँ म यस च्यानलद्वारा म भण्डारादाताहरूको नाम बताउन चाहन्छु। र आज 1 तारिक जुन भण्डारा स्टार्ट भएको थियो त्यो भण्डारादाता हुनुहुन्थ्यो श्री मोतीलाल प्रधान, अनि दुई तारिक भोलिको निम्ति दिनुहुने श्रीमती बिना छेत्री, अनि त्यसरी नै 3 तारिकको निम्ति श्रीमती निमा रोई, 4 तारिकको निम्ति संयुक्त समाज सोमबारे बजार, 5 तारिक एकता समाज मायलु बस्ती, 6 तारिक श्री बसन्त गुरुङ, 7 तारिक श्री राजकुमार अग्रवाल सोमबारे बजार, अनि 8 तारिक हामीहरूले जुन चाहिँ यो सोमबारे बजारमा हामीहरूले एउटा नयाँ सिस्टम निकालेको थियौँ, जुन चाहिँ अन्तिम दिन चाहिँ कमिटीको पक्षबाट नै एउटा महाभण्डारा दिने हामीहरूले चलन गरेको थियौँ, र आठवा दिन चाहिँ महाभण्डारा हुनेछ। यस महाभण्डारामा एकजनाले मात्र होइन, यसमा 10 जना 20 जना 50 जना जति पनि भण्डारादाताहरू छन् उहाँहरूले आफ्नो क्यापेसिटी अनुसार उहाँले जुन दक्षिणा दान दिन सक्नुहुन्छ यस महाभण्डारामा इन्क्लुड गर्नेछौँ हामीहरू। यो हामीहरूले 2017 हामीहरूले यो चलाइरहेको यो महापुराण एउटा विशेष एउटा के कारण छ भन्दाखेरि, यहाँ हामीहरूले 2017 अगाडि यहाँ एउटा ठाकुरबाडी मन्दिर भन्ने थियो, यो ठाकुरबाडी मन्दिर जुन चाहिँ एकदमै जीर्ण अवस्थामा थियो, यो ठाकुरबाडी मन्दिरलाई हामीहरूले पुनरुत्थान गर्नुको निम्ति यसलाई न्यू कन्स्ट्रक्सन गर्नुको निम्ति 2015 एउटा मिटिङ राखेर एउटा नयाँ कमिटी गठन गऱ्यौँ। नयाँ कमिटी गठन गरेको पश्चात यसलाई हामीहरूले एउटा नयाँ नाम पनि दिएको थियौँ, श्री सोमेश्वर मन्दिर सोमबारे बजार। अनि त्यस कमिटीद्वारा एउटा निर्णय लिएको थियो, यो मन्दिर एस्टिमेट यसलाई बजेट जुन प्रकारको गरेको थियो 1.5 करोडको गरेको थियो, अहिलेसम्म हामीहरूले मन्दिर मोटामोटी 60-70 लाख रुपियाँमा गरिसकेको छौँ, अहिलेसम्म कम्प्लिट भएको छैन, मोटामोटी इन्टेरियम डिजाइनहरू अझै गर्न बाँकी नै छ। अनि यसको निम्ति हामीहरूले जुन प्रकारले मन्दिरमा एउटा सोर्स अफ अर्निङ चाहिँ एउटै मात्रै एउटा देखेको थियौँ, त्यो थियो एउटा पुराण गरेर वर्षमा हामीलाई जति पनि पैसा हुन्छ त्यसले हामीहरूले कन्टिन्यू गर्दै जाँदैछौँ। यति मात्रै नभएर हामीहरूले सोमबारे बजार बाहेक सोमबारे बजारको बाहिर जस्तै साइली, छोटा फागु, के अरे डामडिम, ओद्लाबाडी, मालबजार, सिलगढी, यहाँबाट पनि दाताहरूले हामीहरूलाई 5,000 लिएर 1-1.5 लाखसम्म यहाँ मन्दिरको निम्ति दान गरेको छ। र हाम्रो यो एउटा मुख्य उद्देश्य चाहिँ के छ भन्दाखेरि, यो पुराण गर्नुको मुख्य उद्देश्य चाहिँ जबसम्म मन्दिर कम्प्लिट हुँदैन तबसम्म हामी यो पुराण प्रत्येक वर्ष गरि नै रहन्छौँ, अनि जुन दिन मन्दिर कम्प्लिट हुन्छ त्यसपछि हामी सायद त्यो पुराण गर्नु पनि छोड्छौँ या कन्टिन्यू गर्छौँ, त्यो अहिले हामीलाई याद छैन। तर हाम्रो सोच चाहिँ छ मन्दिर कम्प्लिट नहुन्जेलसम्म हामी पुराण गरिरहनेछौँ। यो मन्दिर पक्षबाट म श्री श्री सोमेश्वर मन्दिर पक्ष साथै पुराण सोमेश्वर जुन चाहिँ पुराण समितिद्वारा सबै भक्तजनहरूलाई यो आज 1 तारिकदेखि सुरु भएर जुन चाहिँ 8 तारिकसम्म सुरु हुनु गइरहेको छ यो जुन चाहिँ श्री श्री भविष्य महापुराण सप्ताह ज्ञान महाज्ञ, यसमा
सबै सबै भक्तजन सोमबारे बजार मात्र नभएर संलग्न एरियाको सबै मालबस्ती गोरुबथान जति एरियाको सबै ठाउँको छ सबै भक्तजनहरूलाई नम्र निवेदन गर्दछौँ। यो 2 तारिकदेखि भोलिदेखि जुन चाहिँ कथा स्टार्ट हुँदैछ त्यो 8 तारिकसम्म चलिरहनेछ र सबै सबै भक्तजनलाई यस महापुराणमा आएर यस महापुराणको शोभा बढाइदिने भन्ने म यहाँ कमिटीको पक्षबाट विनम्र अनुरोध गर्दछु। पुरुष महिला अनि नानीहरूको निम्ति सबै प्रकारको रेडिमेड लुगा फाटा जस्तै साडी कुर्ता सुरुवाल अन्डरगार्मेन्ट सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। साथै सबै प्रकारको स्कुल युनिफर्म सुट सुन्दर ढङ्गमा सिलाउन चाहनुहुन्छ भने सधैँ सम्पर्क गर्नुहोस् टुडेज टेलर सोमबारी बजार न्यू यर्क गणेश थारा। कन्ट्याक्ट नम्बर 8617618308 अनि वाट्सएप नम्बर 9733134489।